Hello and welcome to my YouTube channel, Mr. KS Chapagai. Thank you so much for being here and supporting me. If you find this video helpful, please share it with your friends. It really helps me out and lets me keep making more videos for you. Now, let's jump into our lesson on Chapter 1 Scientific Study for Class 10. In this chapter, I am going to explain detailed course with sample question answer also. In this chapter, I am going to explain at first scientific variable and their types, and second types of units, third unit analysis to check validity or homogeneity of equation, and some other important question with answer also. यो च्याप्टरमा चाहिने सम्पूर्ण थ्योरिटिकल नोट प्लस केही इम्पोर्टेन्ट क्वेसन विथ एन्सर पनि लिएर आएको छु। आशा छ तपाईहरु सम्पूर्णलाई यो एकदम सहयोगी र हेल्पफुल हुनेछ। मैले सक्दो मेहनतका साथ सबै कोर्स समेट्ने गरी यो च्याप्टरको नोट प्लस क्वेसन एन्सर गराएको छु। यति एक्सप्लेन सुने पछाडी र तपाईहरुले नोट बनाए पछाडी पक्कै पनि एसई एक्जामको लागि तपाईहरुलाई पूर्ण रूपले हेल्पफुल हुनेछ यो। ल लेट्स स्टार्ट आवर lecture. First of all, what is scientific study? A scientific study is the systematic investigation of natural phenomena using fact, theories, experiment and measurable evidence. के हो त साइन्टिफिक स्टडी? साइन्टिफिक स्टडी भनेको सिस्टमेटिक इन्भेस्टिगेसन हो के को नेचुरल फेनोमेनाको युजिङ के युज गरेर फ्याक्ट, थ्योरीज, एक्सपेरिमेन्ट, डिफ्रेन्ट आइडियाहरु युज गरेर, जस्तै फ्याक्टहरु भएको फ्याक्टर युज गरेर, थ्योरीहरु युज गरेर हामीले ल्याबमा अथवा कुनै अरु ठाउँमा एक्सपेरिमेन्ट गरेर एन्ड मेजरेबल एभिडेन्सको आधारमा सिस्टमेटिक तरिकाले एउटा कुनै इन्भेस्टिगेसन गर्यो भने त्यसलाई के भन्दो रहेछ? दैट इज साइन्टिफिक स्टडी. In this chapter, the most important topic is scientific variables and their types. What is scientific variable? Scientific variables. In scientific research, variables are the elements or factors that can change or affect the outcomes of the experiment. कुनै पनि एक्सपेरिमेन्ट हामीले गरिरहेका छौं भने त्यसको आउटकम्स अर रिजल्टलाई इफेक्ट गर्ने सबै त्यो एक्सपेरिमेन्टका फिजिकल फ्याक्टरहरु के हुन् त? साइन्टिफिक भेरिएबल्स हुन्। त्यहाँ डिफरेन्ट टाइप अफ द भेरिएबल इन्क्लुड हुन सक्छ। तिनीहरुले के गर्छन्? आउटकम अफ द एक्सपेरिमेन्ट अर रिजल्ट अफ द एक्सपेरिमेन्टमा इफेक्ट गर्छन् अथवा आउटकम अर रिजल्ट अफ द एक्सपेरिमेन्टलाई इफेक्ट गर्ने सबै फ्याक्टरहरु एलिमेन्ट फ्याक्टर अथवा फिजिकल क्वान्टिटीहरु के हुन्? साइन्टिफिक भेरिएबल हुन् इन एक्सपेरिमेन्ट। अब ती भेरिएबलहरु कति टाइपको छन्? देयर आर थ्री टाइप अफ द साइन्टिफिक भेरिएबल्स. द फर्स्ट वन इज इन्डिपेन्डेन्ट भेरिएबल. द डेफिनेसन अफ इन्डिपेन्डेन्ट भेरिएबल इज द भेरिएबल दैट इज, अब के हो फर्स्टमा भएको इन्डिपेन्डेन्ट भेरिएबल भनेको कस्तो भेरिएबल हो त भन्दा हामी साइन्टिस्ट अर रिसर्चरले म्यानिपुलेट गर्न मिल्ने और चेन्ज गर्न मिल्ने सबै टाइपको भेरिएबल इन द एक्सपेरिमेन्ट, ती सबै भेरिएबलहरु के हुन्? इन्डिपेन्डेन्ट भेरिएबल हुन्. द भेरिएबल दैट कैन बी मैनिपुलेटेड बाय द रिसर्चर और चेन्ज बाय द रिसर्चर, दिस टाइप अफ द भेरिएबल आर इन्डिपेन्डेन्ट भेरिएबल. फर एक्जाम्पल, इन एक्सपेरिमेन्ट टु स्टडी हाउ डिफरेन्ट अमाउन्ट अफ सनलाइट एफेक्ट प्लान्ट ग्रोथ. जस्तै एउटा प्लान्टको ग्रोथमा सनलाइटको के इफेक्ट रहन्छ भनेर एक्सपेरिमेन्ट गर्यो भने के भयो? द अमाउन्ट अफ सनलाइट, कति सनलाइट दिने भन्ने रिसर्चरको हातमा डिपेन्ड गर्ने भयो.
रिसर्चरले अथवा मेनिपुलेट गर्ने भयो कति एमाउन्टमा सनलाइट दिने त्यो मेनिपुलेट गर्ने कुरा के भयो इन्डिपेन्डेन्ट भेरिएबल भयो जुनसुकै एक्सपेरिमेन्टमा पनि रिसर्चरले मेनिपुलेट गर्ने अथवा चेन्ज गर्ने कुरालाई के भनिन्छ इन्डिपेन्डेन्ट भेरिएबल भनिन्छ द्याट्स अल एन्ड अनदर वन इज डिपेन्डेन्ट भेरिएबल द भेरिएबल द्याट इज मेजर अर अब्जर्भ टु एसेस द इफेक्ट अफ द इन्डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल जुन रिसर्चरले मेनिपुलेट गरेको छ अथवा चेन्ज गरेको छ त्यो चेन्ज अथवा मेनिपुलेट गरेको इन्डिपेन्डेन्ट भेरिएबलको रिजल्ट के हो मेजर गर्ने कुरा नै के हो डिपेन्डेन्ट भेरिएबल हो रिसर्चरले इन एक्सपेरिमेन्ट मेजर गर्ने कुरा अथवा अब्जर्भ गर्ने कुरा के हो डिपेन्डेन्ट भेरिएबल हो यो मेजर अथवा अब्जर्भ अथवा रिजल्ट केबाट आउँछ इन्डिपेन्डेन्ट भेरिएबल जब रिसर्चरले एक्सपेरिमेन्ट गर्ने मान्छेले मेनिपुलेट गर्छ द्याट्स क्रिएट द इफेक्ट इन एक्सपेरिमेन्ट विच इज मेजर हो त्यो मेजर गर्ने कुरा नै के हो डिपेन्डेन्ट भेरिएबल हो डिपेन्डेन्ट भेरिएबल अब केमा डिपेन्ड गर्ने भयो इन्डिपेन्डेन्ट भेरिएबलको मेनिपुलेसनमा अथवा रिसर्चरले मेनिपुलेट गरेको कुरामा डिपेन्ड गर्ने भयो डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबलमा के भयो डिपेन्ड भयो द भेरिएबल द्याट इज मेजर र अब्जर्भ टु द एसेस द इफेक्ट अफ द इन्डिपेन्डेन्ट भेरिएबल इज कल्ड डिपेन्डेन्ट भेरिएबल अब लास्ट इक्जाम्पल अहिकै इक्जाम्पलमा इन द सेम प्लान्ट ग्रोथ एक्सपेरिमेन्ट द हाइट अफ द प्लान्ट इज द डिपेन्डेन्ट भेरिएबल के गर्ने रिसर्चरले सनलाइटलाई के गर्यो अहिकै एक्सपेरिमेन्टमा सनलाइटलाई मेनिपुलेट गर्यो र हाइट अफ द प्लान्ट मेजर गर्यो द्याट्स वाइ द मेजर गरेको कुरा हाइट अफ द प्लान्ट इज डिपेन्डेन्ट भेरिएबल एज इट डिपेन्ड अन द एमाउन्ट अफ सनलाइटमा के गर्यो डिपेन्ड गर्यो अथवा इन्डिपेन्डेन्ट भेरिएबल एमाउन्ट अफ सनलाइटमा डिपेन्डेन्ट भेरिएबल ग्रोथ अफ प्लान्ट डिपेन्ड गर्यो अब यो सबै गर्दा यो एक्सपेरिमेन्टमा दुईटा टाइपको भेरिएबल मात्रै हुँदैन अरू डिफ्रेन्ट फ्याक्टर इलिमेन्टहरू हुन्छन् जसले एक्सपेरिमेन्टलाई इफेक्ट गरिरहेको हुन्छ ती सबै फ्याक्टरलाई केमा राख्ने हो हामीले अब कन्ट्रोल गरेर के हेर्ने हो इन्डिपेन्डेन्ट भेरिएबलको मेनिपुलेसनमा डिपेन्डेन्ट भेरिएबलमा के चेन्ज आउँछ भनेर हेर्ने हो अब कन्ट्रोल भेरिएबल के हो त कन्ट्रोल भेरिएबल आर दोज भेरिएबल्स द्याट आर केप कन्स्ट्यान्ट टु इन्स्योर that any observed effect is due to the slowly to the independent variable अनि independent variable को dependent variable मा इफेक्ट हेर्नको लागि त्यहाँ बाँकी रहेको सबै भेरिएबल हामीले केमा राखिन्छ कन्स्ट्यान्ट भेरिएबलमा राखिन्छ त्यो सबै बाँकी रहेको भेरिएबल जसलाई कन्स्ट्यान्ट त्यो एक्सपेरिमेन्ट भरि नै चेन्ज गरिँदैन मेजर पनि गरिँदैन कन्स्ट्यान्ट राखिन्छ throughout the experiment constant राखेको सबै physical quantity or element are control variable for example in the same plant growth experiment the type of the plant amount of water and the type of soil are control variable के गर्नु भएन soil चेन्ज गर्नु भएन amount of water चेन्ज गर्नु भएन यो चेन्ज गरिदियो भने के भयो एकै पटक धेरै भेरिएबलहरू मेनिपुलेट भए जसले रिजल्ट राम्रोसँग कुन एमाउन्ट अफ वाटरले हो कि सोइलले हो कि सनलाइटले हो कि भनेर मेजर गर्न नै सकिने भएन त्यही भएर अरू बाँकी रहेको सबै फिजिकल फ्याक्टरहरू के गर्नु पर्यो कन्ट्रोल गर्नु पर्यो थ्रु आउट द एक्सपेरिमेन्ट किप कन्स्ट्यान्ट राख्नु पर्यो दे आर किप द सेम टु इन्स्योर द्याट चेन्ज इन प्लान्ट हाइट आर ओन्ली ड्यू टु द भेरिएसन इन सनलाइट सनलाइटको भेरिएसनमा मात्रै प्लान्टको हाइटमा कति चेन्ज हुन्छ भन्ने कुरा हेर्नको लागि अरू सबै भेरिएबललाई के राख्नु पर्यो कन्स्ट्यान्ट इन समरीमा अब इन्डिपेन्डेन्ट डिपेन्डेन्ट र कन्ट्रोल भेरिएबल के हो त इन्डिपेन्डेन्ट भेरिएबल इन समरी व्हाट यु चेन्ज इक्जाम्पल एमाउन्ट अफ सनलाइट इज इन्डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट भेरिएबल व्हाट यु मेजर तिमीले कुनै एक्सपेरिमेन्ट अथवा हामी कसैले कुनै एक्सपेरिमेन्ट गर्दैछौँ भने चेन्ज गरेको कुरा इन्डिपेन्डेन्ट भेरिएबल मेजर गरेको कुरा डिपेन्डेन्ट भेरिएबल किप सेम राखेको अथवा कन्स्ट्यान्ट राखेको कुरा कन्ट्रोल भेरिएबल द्याट्स अल अब सम भेरिएबल्स शुड बी कन्ट्रोल व्हाइल पर्फर्मिङ अ एक्सपेरिमेन्ट वाइ किन हामीले केही भेरिएबलहरूलाई थ्रु आउट द एक्सपेरिमेन्ट कन्स्ट्यान्ट राख्नुपर्छ त वाइ वी किप सम भेरिएबल कन्स्ट्यान्ट थ्रु आउट द एक्सपेरिमेन्ट वाट इज द इम्पोर्टेन्स अफ कन्ट्रोल भेरिएबल यो सबै क्वेसनको एन्सर यही नै हो सम भेरिएबल्स शुड बी कन्ट्रोल व्हाइल performing an experiment because it ensures that
only the independent variable affect the dependent variable. This eliminates confusion and potential error, making the result more valid and reliable. के बनाउने भयो हाम्रो रिजल्टलाई मोर भ्यालिड, रिलायबल, एक्युरेट अथवा इजिली डिटरमाइन गर्न सकिने भयो। केलाई इन्डिपेन्डेन्ट भेरिएबललाई चेन्ज गर्दा डिपेन्डेन्ट भेरिएबलमा के इफेक्ट देखियो त भन्ने कुरा इजिली के गर्न सकियो, डिटरमाइन गर्न सकियो। अरु सबै भेरिएबललाई कन्स्ट्यान्ट राखे पछाडि द्याट्स वाइ द वी शुड control some variable while performing an scientific experiment. And the importance of variable in scientific learning. अब यो scientific learning भरि what is the importance of variable? Variable के importance छ त? Variables let us measure things accurately. अब accurately things सबै डाटाहरु कलेक्ट गर्न accurate measurement को लागि variable ले के गर्छ, हेल्प गर्छ। Variable can be changed to test idea and see what happen, के भइरहेको छ हेर्नको लागि भेरिएबलले हेल्प गर्ने भयो। भेरिएबल हेल्प्स अस कम्पेयर डिफरेन्ट सिचुएसनलाई कम्पेयर गर्नको लागि हेल्प गर्यो। भेरिएबल्स अलो अस टु प्रेडिक्ट व्हाट विल ह्यापन इफ समथिङ चेन्ज, हामीले के चेन्ज गर्दा के ह्यापन हुन्छ भन्ने पहिला प्रेडिक्सन गर्नको लागि त हाइपोथेसिस क्रिएट गर्नको लागि नि भेरिएबलले के गर्छ, हेल्पफुल गर्छ। दिज आर द 4 इम्पोर्टेन्स अफ भेरिएबल इन साइन्टिफिक लर्निङ। साइन्टिफिक लर्निङमा सिग्निफिकेन्स भनेर सोध्यो भने पनि, इम्पोर्टेन्स भनेर सोध्यो भने पनि, साइन्टिफिक लर्निङमा भेरिएबल्सको इम्पोर्टेन्स अर सिग्निफिकेन्स जे भनेर सोध्यो भने पनि यिनै हो। अब साइन्टिफिक लर्निङकै नेक्स्ट टपिक छ टाइप अफ युनिट। अब सानैबाट क्लास 6 बाट नै हामीले पढ्दै आएको हो टाइप्स अफ युनिट। एउटा फन्डामेन्टल युनिट हुन्छ, अर्को के हुन्छ, डिराइभ युनिट हुन्छ। फन्डामेन्टल युनिट आर दोज युनिट व्हिच आर इन्डिपेन्डेन्ट अफ इच अदर आर कल्ड फन्डामेन्टल युनिट। दे आर के छन् फन्डामेन्टल युनिट? all of the fundamental unit are in your screen, so copy that. And the derived unit are those unit formed by combining fundamental unit are called derived unit. फन्डामेन्टल युनिट के कम्बिनेसन बाट बनेको युनिटहरु derived unit हो। यो निकै सजिलो, धेरै पहिलाबाट पढ्दै आएको कुरा पनि हो। अब एक्जाम्पल के हो derived unit को भन्दा किलोग्राम पर क्यूबिक मिटर। डेन्सिटी को युनिट के हो, केजी पर मिटर क्यूब, व्हिच इज फन्डामेन्टल युनिट केमा डिपेन्ड भयो, केजीमा र मिटरमा, सो इट इज अ डिराइभ युनिट। अब फोर्स को युनिट न्यूटन पनि केजी, मिटर र सेकेन्डमा डिपेन्ड भयो। अल 3 आर के हुन्, फन्डामेन्टल युनिट, सो न्यूटन इज अल्सो डिराइभ युनिट। एज लाइक अदर युनिट व्हिच आर मिस्टेक भयो, डिपेन्ड अन फन्डामेन्टल युनिटमा डिपेन्ड गर्ने सबै युनिटहरु के हुन्, डिराइभ युनिट हुन्। अब की डिफरेन्स फन्डामेन्टल युनिट र डिराइभ युनिटको की डिफरेन्स के छ त? इन्डिपेन्डेन्ट नट डिराइभ फ्रम अदर युनिट। फन्डामेन्टल युनिटहरु के हुन्छन्, इन्डिपेन्डेन्ट हुन्छन्, कसैमा डिपेन्ड गर्दैन, अरु युनिटबाट डिराइभ गरेको पनि होइन। डिराइभ युनिट के हो, कम्पोज्ड अफ फन्डामेन्टल युनिटबाट कम्पोज्ड भएको, बनेको हो, अपन विथ स्पेसिफिक नेम लाइक न्यूटन और पास्कल। न्यूटन और पास्कल स्पेसिफिक आफ्नै नाम भए पनि यिनीहरु कम्पोज भएको, बनेको कहाँबाट हो त भन्दा फन्डामेन्टल युनिटबाट हो। अब युनिट एनालाइसिस मेथड। अब युनिट एनालाइसिस मेथडले के गर्छ त? इट इज द प्रोसेस अफ एनालाइजिङ द युनिट अफ फिजिकल क्वान्टिटी म्याच इन बोथ साइड अफ द इक्वेसन अर नट। बोथ कुनै एउटा म्याथमेटिकल इक्वेसन छ, त्यसको बोथ साइडको फिजिकल क्वान्टिटी अथवा युनिट अफ फिजिकल क्वान्टिटी म्याच भएको छ कि छैन, सेम छ कि छैन भन्ने कुरा युनिट एनालाइसिस मेथडले के गर्छ, एनालाइज गर्छ। भ्यालिडिटी अफ द इक्वेसन क्यान बी चेक्ड बाइ इन्स्योरिङ युनिट अन द बोथ साइड म्याच अर नट भनेको दुईटा साइडको इक्वेसनको युनिट सेम छ छैन भनेर चेक गरियो भने के हुन्छ, युनिट त्यो इक्वेसनको भ्यालिडिटी अथवा होमोजेनिटी पनि चेक हुन सक्छ। फर एक्जाम्पल अब युनिट एनालाइसिस मेथडबाट होमोजेनिटी अथवा भ्यालिडिटी कसरी चेक गर्ने त? टेस्ट द भ्यालिडिटी अफ द इक्वेसन गिवन बिलो बाइ युनिट एनालाइसिस मेथड। अब v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as एउटा फर्मुला छ। अब यसमा के गर्ने, लेफ्ट साइडको राइट साइडको दुईटैको युनिट राख्ने। अब भेलोसिटीको युनिट के हो, मिटर पर सेकेन्ड। मिटर पर सेकेन्डलाई होल स्क्वायर गर्दा के आयो, मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर आयो। त्यस्तै फेरि फाइनल इनिशियल भेलोसिटी u को नि मिटर पर सेकेन्ड नै हो। यसलाई
होल स्क्वायर गर्दा मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर आयो प्लस 2 कन्स्ट्यान्ट टर्म भयो, यसलाई इलिमिनेट गर्न सकियो। एसिलेसनको युनिट के हो मिटर पर सेकेन्ड स्क्वायर, अनि डिस्प्लेसमेन्टको युनिट के हो मिटर। सबै युनिट राख्दा के आयो त लेफ्ट ह्यान्ड साइडको युनिट मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर आयो, राइट ह्यान्ड साइडमा पनि मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर नै आयो। इन द एबभ इक्वेसन देयर इज अ युनिफर्मिटी इन द युनिट अफ फिजिकल क्वान्टिटी अन आइदर साइड। दुवै साइडमा लेफ्ट एन्ड राइट साइडमा युनिफर्मिटी आयो। के आयो युनिफर्मिटी भनेको सेम टाइपको युनिट आयो। सो दिस इज द भ्यालिड इक्वेसन। यो भ्यालिड इक्वेसन हो अथवा करेक्ट इक्वेसन हो अथवा यसको होमोजेनिटी ठीक छ। अन अदर इक्वेसन इज एस इक्वल टु युटी प्लस 1/2 एटी। यहाँ पनि के गरियो डिस्प्लेसमेन्टको युनिट मिटर, इनिसियल भेलोसिटीको युनिट मिटर पर सेकेन्ड, टाइमको युनिट सेकेन्ड, फेरि एसिलेसनको मिटर पर सेकेन्ड स्क्वायर, टाइमको सेकेन्ड राख्दा मिटर इक्वल टु मिटर प्लस मिटर पर सेकेन्ड आयो। अब लेफ्ट ह्यान्ड साइडको इक्वेसन र राइट ह्यान्ड साइडको इक्वेसनमा के आएन सिमिल्यारिटी आएन। इन द इक्वेसन गिभन एबभ देयर इज नो सिमिल्यारिटी इन द बेस युनिट अफ द फिजिकल क्वान्टिटी अन आइदर साइड। सो दिस इक्वेसन इज नट भ्यालिड, त्यही भएर इक्वेसन भ्यालिड भएन। अब सम स्याम्पल क्वेसन। अब भेरी सर्ट एन्सर टाइप क्वेसनहरू, यहाँ केही सर्ट एन्सर टाइपको क्वेसन छन्, भेरी सर्ट एन्सर क्वेसन जुन तिमीहरूलाई अब एससीमा 1 मार्क्समा आउने टाइप क्वेसन। वाट इज इन्डिपेन्डेन्ट भेरिएबल अलरेडी डिस्कस। इन्डिपेन्डेन्ट भेरिएबल के हो त रिसर्चरले मेनिपुलेट गर्ने कुरा हो। इन्डिपेन्डेन्ट भेरिएबल डिफाइन डिपेन्डेन्ट भेरिएबल भनेको छ। डिपेन्डेन्ट भेरिएबल के हो डिपेन्डेन्ट भेरिएबल आर द दोज भेरिएबल विच आर मेजर इन अ साइन्टिफिक एक्सपेरिमेन्टमा मेजर गर्ने कुरा के हो डिपेन्डेन्ट भेरिएबल हो। वाट इज एसआई युनिट छ, वाट इज फन्डामेन्टल युनिट, वाट इज डिराइभ युनिट, दिस all the question are already discussed in above note. Which variable depend upon the value of another variable and cannot be determined directly by the experiment। कुन भेरिएबल हो त डिपेन्डेन्ट भेरिएबल केमा डिपेन्ड गर्छ इन्डिपेन्डेन्ट भेरिएबल। त इन्डिपेन्डेन्ट भेरिएबल मेनिपुलेट गरे पछाडि त्यसको इफेक्ट केमा देखिने हो डिपेन्डेन्ट भेरिएबलमा। त्यही भएर यो के भयो डिपेन्डेन्ट भेरिएबल भयो। हाउ इज इन्फर्मालिटी अफ द युनिट चेक इन अ इक्वेसन अलरेडी डिस्कस माथि छ यसको एन्सर पनि। आइदर साइडको के गरिन्छ युनिटलाई एनालाइज गरिन्छ। आइदर बोथ साइडको युनिट सेम छ भने तिनीहरूको बोथ साइडको युनिटमा होमोजेनिटी आयो त सिमिल्यारिटी आयो भने त के हुन्छ भ्यालिड हुन्छ, नभए हुँदैन। अब मेन्सन द फन्डामेन्टल युनिट इन्भल्भ इन द युनिट अफ प्रेसर। प्रेसरमा कुन कुन फन्डामेन्टल युनिट इन्भल्भ छ त भन्दा प्रेसर पी इक्वल टु फोर्स बाई एरिया। प्रेसर भनेको फोर्स डिभाइड बाई एरिया हो। अब यो के हो युनिट इन पास्कल। प्रेसरको युनिट के हो पास्कल हो। और प्रेसरको युनिट फोर्सको र एरियाको युनिट राख्यो भने केजी पर मिटर पर सेकेन्ड आउँछ। विसो किलोग्राम मिटर एन्ड सेकेन्ड आर द फन्डामेन्टल युनिट इन्भल्भ इन द युनिट अफ प्रेसर। प्रेसरको युनिटमा कुन कुन फन्डामेन्टल युनिट इन्भल्भ रहेछन् केजी रहेछ, मिटर रहेछ, सेकेन्ड रहेछ। सो प्रेसरको युनिट के भयो अब डिराइभ युनिट भयो। पास्कल इज द डिराइभ युनिट अफ प्रेसर अथवा केजी मिटर एन्ड सेकेन्ड आर द फन्डामेन्टल युनिट इन्भल्भ इन युनिट अफ प्रेसर। अब एनी टू फिचर अफ द भेरिएबल। भेरिएबल कस्तो हुन्छ त दे आर मेजर गर्न सकिन्छ। डिपेन्डेन्ट भेरिएबल मेजर गर्न सकिन्छ। दे आर मेनिपुलेट इन्डिपेन्डेन्ट भेरिएबल के गर्न सकिन्छ मेनिपुलेट चेन्ज गर्न सक्छ रिसर्चरले। दे आर द फिचर अफ भेरिएबल्स। अब सर्ट एन्सर टाइप क्वेसन सकियो। अब भेरी सर्ट एन्सर टाइप क्वेसन सकियो। अब सर्ट एन्सर क्वेसन भनेको यो 2 मार्क्समा आउने टाइपको क्वेसन। फर्स्ट क्वेसन छ जुल इज द डिराइभ युनिट अफ द वर्क। वाइ कसरी जुल डिराइभ युनिट अफ वर्कको पहिला वर्क डिफाइन गर्ने। वर्क इज डिफाइन इज द प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट डब्लु इक्वल टु एफ इन्टु टी विच इज मेजर इन जुल। के हुन्छ वर्क जुलमा मेजर हुन्छ इन एसआई युनिट सिस्टम। फोर्स इज अब एफ इन्टु डीमा फोर्स केमा मेजर गरिन्छ न्युटनमा, डिस्प्लेसमेन्ट केमा मेजर गरिन्छ मिटरमा। अब न्युटन नै के हो फेरि फन्डामेन्टल युनिट होइन, न्युटन नै डिराइभ युनिट हो। न्युटन नै केमा केजी मिटर र सेकेन्डमा डिपेन्ड गर्छ। अब फोर्सको युनिट न्युटन नै केजी मिटर र सेकेन्डमा डिपेन्ड गर्ने भए पछाडि अटोमेटिकल्ली जुल इज डिराइभ युनिट अफ वर्क भयो।
सम भेरिएबल सुड बी कन्ट्रोल वाइल पर्फर्मिङ एक्सपेरिमेन्ट वाइ भन्ने क्वेसन छ, अलरेडी डिस्कस भइसकेको छ। राइट डिफरेन्स बिट्विन इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट भेरिएबल भन्यो। अब कसरी गर्ने त, कन्टेक्स्टमा डिफिनेसन, पर्पोज, पोजिसन इन ग्राफ, इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भेरिएबलको डिफिनेसन के हो लेख्ने। द भेरिएबल द्याट इज म्यानिपुलेट अर चेन्ज इन एक्सपेरिमेन्ट इज इन्डिपेन्डेन्ट भेरिएबल। द भेरिएबल द्याट इज अब्जर्भ अर मेजर इन रेस्पोन्स टु चेन्ज इन द इन्डिपेन्डेन्ट भेरिएबल के भयो, डिपेन्डेन्ट भेरिएबल भयो। अब पर्पोज के को लागि गरिन्छ, टु डिटरमाइन its effect on the dependent variable, to observe how it responds to change in an independent variable के भयो, पर्पोज भयो। पोजिसन ग्राफमा ग्राफ प्लट गऱ्यो भने डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबलको इन्डिपेन्डेन्ट भेरिएबल कहाँ प्लट गरिन्छ, प्लट इन एक्स एक्सिस अर होरिजेन्टल एक्सिसमा इन्डिपेन्डेन्ट भेरिएबल, वाइ एक्सिस अथवा अर भर्टिकल एक्सिसमा डिपेन्डेन्ट भेरिएबल प्लट गरिन्छ। अब यो कन्टेक्स्ट सहित डिफरेन्स बिट्विन लेख्दा केही राम्रो हुने भयो। वाट डिफरेन्स बिट्विन फन्डामेन्टल युनिट एन्ड डिराइभ युनिट, वाट इज द डिफरेन्स बिट्विन फन्डामेन्टल एन्ड डिराइभ युनिट त अलरेडी माथि डिस्कस भइसकेको छ। फन्डामेन्टल युनिट के हो, डिराइभ युनिट के हो, तिनीहरूको सबै कुरा। अब राइट द सिग्निफिकेन्स भने पनि, इम्पोर्टेन्स भने पनि, साइन्टिफिक लर्निङमा भेरिएबल्सको इम्पोर्टेन्ट त्यो पनि अलरेडी डिस्कस भइसकेको कुरा भयो। द युनिट इफ टाइम इज कल्ड फन्डामेन्टल युनिट वाइल युनिट अफ द एसिलेरेसन, टाइमको युनिट फन्डामेन्टल युनिट हो भने एसिलेरेसन युनिट फन्डामेन्टल युनिट किन होइन त भन्दा, द सेकेन्ड इज अ फन्डामेन्टल युनिट बिकज इट इज बेसिक एन्ड नट डिराइभ फ्रम अदर युनिटबाट डिराइभ भएको पनि होइन। यो के हो, बेसिक युनिट हो। वाइल एसिलेरेसनको युनिट के हो, मिटर पर सेकेन्ड स्क्वायर। इट इज डिराइभ युनिट बिकज इट कम्बाइन्स टु फन्डामेन्टल युनिट अफ मिटर एन्ड सेकेन्ड कम्बाइन भएर के भनेको, एसिलेरेसन युनिट मिटर पर सेकेन्ड स्क्वायर बनेको। के कम्बाइन भएर मिटर र सेकेन्ड भएर, सो युनिट अफ एसिलेरेसन इज डिराइभ युनिट। राइट द एसआई युनिट अफ मास, टेम्परेचर, इनर्जी एन्ड डेन्सिटी हो। तिमीहरूलाई यो निड टु नो, जान्नै पर्ने कुरा हो, थाहा छ होला मासको के हो, टेम्परेचर के हो, इनर्जी के हो, डेन्सिटी के हो। हाउ इज द भ्यालिडिटी अफ द इक्वेसन चेक्स, राइट एन्ड इक्जाम्पल अलरेडी डिस्कस भइसकेको कुरा भयो पनि। अब राइट डाउन द थिङ्स टु बी रिमेम्बर रिगार्डिङ द भेरिएबल्स, के कुरामा हामीले हामी अब रिमेम्बर गर्नुपर्छ अथवा सोच्नुपर्छ, के गर्दा रिगार्डिङ भेरिएबल्सको बारेमा के कुरा सोच्नुपर्छ भन्दा, आइडेन्टिफाई एन्ड लेबल अल भेरिएबल्स। हामीले एक्सपेरिमेन्ट गर्दै गर्दा सबै भेरिएबल आइडेन्टिफाई गर्नु पऱ्यो, लेबल गर्नु पऱ्यो। मेनिपुलेट भेरिएबल टु टेस्ट आइडिया, अब केही अब कुन भेरिएबल मेनिपुलेट गर्ने हो ठ्याक्कै हामीले आइडेन्टिफाई गरिसक्नु पऱ्यो। मेजर भेरिएबल एकुरेटली, अब कुन मेजर गर्ने कुन भेरिएबल त्यो पनि पहिल्यै फिक्स्ड हुनु पऱ्यो, त्यसलाई एकुरेटली मेजर गर्नु पऱ्यो। अब कुन भेरिएबललाई कन्ट्रोल राख्ने थ्रु आउट द एक्सपेरिमेन्ट त्यो पनि पहिले लिस्टेड हुनु पऱ्यो र तिनीहरूलाई के गर्नु पऱ्यो, मेक कन्स्ट्यान्ट थ्रु द एक्सपेरिमेन्ट। दिज आर द थिङ्स रिमेम्बर रिगार्डिङ द भेरिएबल्स। अब लङ एन्सर क्वेसन, यो फोर मार्क्सको क्वेसन हो। तिमीहरू एसई इक्जाममा पनि 4 मार्क्समा आउने टाइपको क्वेसन हो। डिस्क्राइब द इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल एन्ड कन्ट्रोल भेरिएबल विथ सुइटेबल इक्जाम्पल अफ सबैको एकवटा इक्जाम्पल दिएर कन्ट्रोल, इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल डिस्क्राइब गर भन्यो भने कसरी गर्ने त। यसलाई डिफ्रेन्ट टाइप अफ द क्वेसन बनाएर त सोध्न सक्छ। द फ्याक्टर द्याट इज चेन्ज अर कन्ट्रोल इन एक्सपेरिमेन्ट टु टेस्ट इट्स इफेक्ट के भयो, इन्डिपेन्डेन्ट भेरिएबल भयो। त्यस्तै इक्जाम्पल एमाउन्ट अफ सनलाइट इन अ ग्रोथ प्लान्ट ग्रोथ एक्सपेरिमेन्ट मैले माथि नै पनि दिइसकेको इक्जाम्पल हो। यो के भयो, इक्जाम्पल भयो। त्यस्तै डिपेन्डेन्ट भेरिएबलको नि फेरि के लेख्ने, डिफिनेसन लेख्ने, त्यसपछि एउटा इक्जाम्पल लेखिदिने। कन्ट्रोल भेरिएबलको नि के गर्ने, डिफाइन गर्ने र एउटा इक्जाम्पल लेखिदिने। द्याट्स अल। त्यसपछि 4 मार्क्सलाई फुलफिल भयो। अब एउटा कर्माले कनेक्ट अ ड्राई सेल टु अ बल्ब युजिङ अ फ्यु पिस अफ वायर एन्ड लिड द बल्ब भनेको एउटा अब एक्सपेरिमेन्ट गर्यो कर्माले। He was curious to know how the thickness of the used wire affect the lifespan of the dry cell। अब के हो त उसले एक्सपेरिमेन्ट गर्न खोजेको, थिकनेस अफ वायरले लाइफ स्पेन अफ द ड्राई सेलमा कस्तो इफेक्ट गर्छ भनेर मेजर गर्न खोजेको। इन दिस टेस्ट अर एक्सपेरिमेन्ट फाइन्ड आउट अ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट कन्ट्रोल भेरिएबल फाइन्ड आउट गर्नु पऱ्यो इन कर्मा एक्सपेरिमेन्ट टु डिटरमाइन
how the thickness of the wire affect the lifespan of the dry cell. The variable can be identified as follow अब independent variable के हो त the factor that change in experiment thickness of the wire के चेन्ज गरेको एक्सपेरिमेन्टमा थिकनेस चेन्ज गरेर लाइफ स्पेन मेजर गर्न खोजेको त्यही भएर थिकनेस अफ द वायर के भयो independent variable in same that the factor that measure and effect during the experiment के मेजर गरेको लाइफ स्पेन अफ द ड्राई सेल मेजर गरेको सो लाइफ स्पेन अफ द ड्राई सेल इज अ डिपेन्डेन्ट भेरिएबल इज लाइक द्याट बाँकी रहेको सबै फिजिकल फ्याक्टर इलिमेन्ट के भयो कन्ट्रोल भेरिएबल भयो टाइप अफ ड्राई सेल टाइप अफ बल्ब लेन्थ अफ वायर एन्ड टेम्परेचर सबै के गर्नु पर्यो अरूले इफेक्ट हुन दिनु भएन फर इक्जाम्पल टेम्परेचर कन्स्ट्यान्ट राखेन भने त के हुने भयो लाइफ स्पेन अफ ड्राई सेलमा टेम्परेचरले पनि इफेक्ट गर्ने भयो त्यही भएर टेम्परेचर पनि कन्स्ट्यान्ट राख्नु पर्यो अरू सबै फिजिकल क्वान्टिटी अर इलिमेन्ट के गर्ने यो एक्सपेरिमेन्टलाई इफेक्ट गर्न सक्ने सबै फिजिकल क्वान्टिटीहरू कहाँ लगाएर राख्नु पर्यो अब कन्ट्रोल भेरिएबलमा राख्नु पर्यो त्यस्तै चन्दनीको एउटा वान्टेड टु इन्भेस्टिगेट भन्ने एउटा लामो क्वेसन छ जति लामो क्वेसन भए पनि एन्सर त्यति धेरै छैन यसमा पनि के गर्नु छ डिफ्रेन्ट टाइप अफ द भेरिएबल आइडेन्टिफाई गर्नु छ तिमीहरूले क्वेसन स्क्रिनमा छ पढ्न सक्छौ मैले धेरै लामो क्वेसन भएर पढेन अब यो उसले एउटा एक्सपेरिमेन्ट गरिरहेको छ त्यसमा इन्डिपेन्डेन्ट डिपेन्डेन्ट र कन्ट्रोल भेरिएबल के हो कसरी भयो भन्ने कुरा मैले यहाँ स्क्रिनमा देखाइदिएको छु अब तिमीहरूले हेर्न सक्छौ यसको लागि राम्रोसँग त्यस्तै अर्को एउटा एक्सपेरिमेन्ट छ मनिषा वान्टेड अब यो मनिषाले के एउटा मिस्टेक गरिरहेको छ यहाँ मनिषा वान्टेड टु टेस्ट द इटिङ ह्याबिट अफ हट डग्स सी डिसाइडेड टु स्टडी हाउ द एमाउन्ट अफ फुड एन्ड द टाइम अफ द गिभिङ फुड एफेक्ट द स्पिड एट विच द डग एट वाट इज रङ विथ द डिजाइन अफ मनिषा एक्सपेरिमेन्ट एन्ड हाउ क्यान करेक्ट इट भनेको छ अब यो मनिषाको एक्सपेरिमेन्टले के मिस्टेक गरी के करेक्सन गर्नु पर्यो मनिषा एक्सपेरिमेन्ट टेस्ट टु इन्डिपेन्डेन्ट भेरिएबल एमाउन्ट अफ फुड एन्ड टाइम के गर्यो उसले दुईटा इन्डिपेन्डेन्ट भेरिएबललाई के गर्यो मेनिपुलेट गरिदियो एकै पटकमा दुईटा एमाउन्ट अफ फुड एन्ड टाइमलाई मेनिपुलेट गरिदियो यसले के गर्ने भयो रिजल्ट कन्क्लुजन भ्यालिड अर एक्युरेट निकाल्न पोसिबल भएन एट ओन्स मेकिङ इट अनक्लियर विच एफेक्ट द डग इटिङ स्पिड अब डगको इटिङ स्पिडमा एमाउन्ट अफ फुडले इफेक्ट गरेको हो कि टाइमले इफेक्ट गरेको हो के गर्न फाइन्ड आउट गर्न सकिएन सो करेक्सन के गर्नु पर्यो आइसोलेट गर्नु पर्यो भेरिएबल्सलाई रन टु सेपरेट एक्सपेरिमेन्ट एउटा एक्सपेरिमेन्टमा के गर्नु पर्यो एमाउन्ट अफ फुडलाई भेराइ गरेर टाइमलाई कन्स्ट्यान्ट राख्नु पर्यो अर्को एक्सपेरिमेन्टमा के गर्नु पर्यो टाइमलाई भेराइ गरेर एमाउन्ट अफ फुडलाई कन्स्ट्यान्ट राख्नु पर्यो अब दुईटा एक्सपेरिमेन्ट यसरी डिफ्रेन्ट एक्सपेरिमेन्ट गरेपछि के हुने भयो उसले खोजेको कुरा अथवा उसले के चाहेको के हेर्न खोजेको त्यो कुरा चाहिँ के हुने भयो इजिली फाइन्ड आउट गर्न सकिनु पर्यो दिस वे सी क्यान क्लियरली सी द इफेक्ट अफ इच भेरिएबल्स अन द डग इटिङ स्पिड अब एमाउन्ट अफ फुडले इफेक्ट गरेको कि डग इटिङ स्पिडमा एमाउन्ट अफ टाइमले हो केले कसरी इफेक्ट गरिरहेको छ उसले इजिली हेर्न सक्ने भयो त्यस्तै अब अर्को छ प्रुभ द्याट युनिट अफ इलेक्ट्रिक रेसिस्टेन्स ओम इक्वल टु केजी मिटर स्क्वायर पर सेकेन्ड कि पर एम्पियर स्क्वायर यसको सोलुसनमा के थाहा छ हामीलाई इलेक्ट्रिक रेसिस्टेन्स आर भनेको पोटेन्शियल डिफरेन्स बाई करेन्ट हो भन्ने कुरा फर्मुला नै भयो वेयर बी इज पोटेन्शियल डिफरेन्स एन्ड आई इज करेन्ट इन द सर्किटमा भएको करेन्ट हो अब फेरि पोटेन्शियल डिफरेन्स भी भनेको के हो वर्क डन बाई चार्ज हो डब्लु बाई के हो वेयर डब्लु इज वर्क एन्ड क्यु इज चार्ज अब फेरि वर्क भनेको के हो अघि नै आइसकेको छ फोर्स इन्टु डिस्प्लेसमेन्ट हो अनि तल क्यु भनेको फेरि के हो करेन्ट इन्टु टाइम हो एफ इज द फोर्स एन्ड डी इज डिस्प्लेसमेन्ट अब फेरि एफ भनेको के हो एफ इक्वल टु एमै हो सबैको भ्यालु राखिदियो एम मल्टिप्लाई बाई ए मल्टिप्लाई बाई डी बाई आई मल्टिप्लाई बाई आई मल्टिप्लाई बाई टी आयो अब सबै युनिट राखिदिने मासको युनिट केजी एसिलेसनको युनिट मिटर पर सेकेन्ड स्क्वायर अनि डिस्प्लेसमेन्टको युनिट मिटर अनि करेन्टको युनिट एम्पियर अर्को करेन्टको युनिट एम्पियर टाइमको युनिट सेकेन्ड राख्दा के आयो सबैबाट ओम इलेक्ट्रिक रेसिस्टेन्स भनेको ओम हो ओमको युनिट ओम त केसँग इक्वल भयो केजी मिटर स्क्वायर पर सेकेन्ड कि पर एम्पियर स्क्वायरसँग सेम भयो इन दिस वे यो पनि के हुन सक्यो प्रुभ हुन सक्यो राइट अ रिसर्च क्वेसन फर योर चोइस एन्ड राइट डाउन
थ्री टाइप अफ द भेरिएबल इन देम भनेको मैले यहाँ फर्स्ट क्वेसनमा पनि गरेको छु, सेम लाइक क्वेसन हो। त्यसरी नै तिमीहरू डु एयर सोल आफै गर्न सक्ने भयो। अब म फेरि एकचोटि सुरुबाट अन्तिमसम्म नोट क्लियरली तिमीहरूलाई सो गर्न चाहन्छु। यो सम्पूर्ण नोट तिमीहरूले कपीमा बनाउने, राम्रोसँग पढ्ने, यसबाट के लिने, यसलाई एनालाइज गरेर कुन डिपेन्डेन्ट इन्डिपेन्डेन्ट र कन्ट्रिब्युटर के हो सम्पूर्ण कुराहरू जाने पछाडि फर्स्ट च्याप्टर इजी च्याप्टर, एकदम मार्क्स ल्याउन सजिलो एससीमा च्याप्टर हो। त्यही भएर मैले यहाँ क्लियर वेबाट भनिरहेको छु। सुरुबाट नै तिमीहरूलाई अब नोट बिस्तारै नोट देखाउँछु। तिमीहरूले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पज गर्दै यसलाई नोटको रूपमा युज गर्न पनि सकियो। यो मैले एकदम छोटो र सर्टकट बनाएको छु सम्पूर्ण कुराहरू, तर पनि के छ इम्पोर्टेन्ट कुराहरू सबै यहाँ इन्क्लुड भएको छ। मैले बिस्तारै स्लाइड गर्दै नोट सो गर्न चाहे तिमीहरूलाई। भेरी सर्ट एन्सर क्वेसन, सर्ट एन्सर क्वेसन बाँकी रहेको मैले नलेखेको क्वेसनहरू के गर्ने, प्र्याक्टिस गर्ने, त्यसले पनि के हुन्छ हेल्पफुल हुन्छ। मैले के यहाँ स्याम्पल क्वेसनहरूको एन्सर लेखिदिएको छु। क्वेसनको एन्सर कसरी लेख्ने भन्ने आइडिया पनि यसबाट लिन सकिन्छ। डिफरेन्स बिट्विन कसरी लेख्ने भन्ने आइडिया पनि यहाँ स्याम्पल क्वेसनको रूपमा छ है। अरू क्वेसनहरू के गर्ने आफै लेखेर प्र्याक्टिस गर्न पनि सकियो। यति कन्सेप्ट जानिसके पछाडि अरू क्वेसनहरू प्र्याक्टिस गर्दै जाँदा के गर्न सकिन्छ, यो च्याप्टरलाई सजिलैसँग जे क्वेसन आए पनि सल्भ गर्न सक्ने भइन्छ। अब तिमीहरूसँग अरू कुन त्यस्तो क्वेसन भए कमेन्ट सेक्सनमा यो च्याप्टर यो क्वेसनको एन्सर भनिदिनु न सर, अथवा यो क्वेसनहरू गाह्रो भयो यसको भिडियो बनाइदिनु न सर भने म फेरि के गर्नेछु, फेरि अर्को भिडियो बनाएर राखिदिने नै छु। र फर्स्ट च्याप्टरको डिटेल नोट बनाउने प्रयास गरेको छु, तर भेरी सर्टमा तिमीहरूलाई चाहिने सम्पूर्ण क्वेसनहरूको एउटा स्याम्पल एन्सरमा 4 मार्क्स क्वेसन, 2 मार्क्स क्वेसन, 1 मार्क्स क्वेसन कसरी लेख्ने भन्ने पनि डिटेल बनाएको छु। ल यति नै भन्दै आजको भिडियो थ्याङ्क यू। वी विल मिट अगेन इन द नेक्स्ट च्याप्टर। अर्को च्याप्टरमा फेरि भेट हुने नै छौँ। नेक्स्ट च्याप्टरको भिडियो लिएर म पक्कै आउनेछु। त्यतिन्जेलको लागि बाई बाई, टेक केयर।